Welcome everyone to our YouTube channel Nepali Sport Talks. आज यस भिडियोमा घरेलु नेपाली क्रिकेट मैदानमा नेपालले T20I Series तर्फ बनाएको रेकर्डलाई तपाईहरु सामु लिएर आएको छु। अलराउन्डर दिपेन्द्र सिंह एरीले नेपालमा जारी त्रिकोणात्मक T20I Seriesमा मलेसिया विरुद्धको खेलमा अभिजित रहँदै एरीले कृतिमानी शतक बनाए। उनकै कृतिमानी शतकमा नेपालले मलेसियालाई 88 रनले पराजित गर्न सफल भयो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मलेसियाले टस जितेर फिल्डिङ रोज्दै नेपाललाई पहिला ब्याटिङको निम्तो दिएको थियो। नेपालले निर्धारित 20 ओभरमा 5 विकेट खुमाउँदै 223 रनको विशाल योगफल तयार पारेको थियो। दिपेन्द्र सिंह एरीले कृतिमानी शतक बनाउने क्रममा 57 बलको सामना गर्दा 10 चौका र 6 छक्का सहित सर्वाधिक 110 रन बनाए। एरी नेपालबाट T20I सिरीजमा शतक प्रहार गर्ने चौथो नेपाली खेलाडी हुन्। यसअघि पारस खड्का, ज्ञानेन्द्र मल्ल, कुशल बुर्तेलले T20I सिरीजमा शतक प्रहार गरेका थिए। त्रिकोणात्मक T20I सिरीजका 4 खेल जितेको नेपाल लिग तालिकामा शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। पपुवा न्युगिनी पिएनजी र मलेसियाको समान अङ्क भए पनि रन रेटको आधारमा पपुवा न्युगिनी पिएनजी फाइनल पुगेको छ। फाइनल खेल नेपाल र पिएनजी बीच नेपाली समय अनुसार 12:30 कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। अन्त्यमा यो भिडियो सामग्री हजुरहरूलाई मन परेमा भिडियोलाई लाइक र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।